नमस्ते, अहिले कालेबुङको मेला ग्राउन्डमा इन्डिपेन्डेन्स फुटबल टुर्नामेन्ट सम्पन्न भइरहेको छ अनि यो आजको म्याच कालेबुङ दार्जिलिङ डिस्ट्रिक्ट पुलिस र कञ्चनजङ्घा फुटबल क्लबमा सम्पन्न भइरहेको छ। यो पहिलो क्वार्टर फाइनलमा हामी यो म्याच हेरिरहँदा हामीसित हुनुहुन्छ कुनै समयका कालेबुङका एक नामी फुटबलर उर्गेन लामा उर्फ मिनी। उहाँ दर्शक दीर्घामा बसेर उहाँ फुटबल हेरिरहनु भएको छ। निकै समय अगाडि उहाँ एकजना चर्चित फुटबलर हुनुहुन्थ्यो, अहिले दर्शक दीर्घामा बसेर युवा पुस्तालाई हेरिरहनु भएको छ। उहाँको फुटबल सम्बन्धीका कुराहरू हामी यही फुटबल हेर्दै गर्दा उहाँसित छोटो कुराकानी पनि गरिरहेका छौँ। तपाईँको यो मेला ग्राउन्डसितको सम्बन्ध धेरै पुरानो छ होइन, आफै पनि धेरैपल्ट खेलिरहनु भएको हो, अहिले यो युवाहरूले खेलेको हेरिरहनु भएको छ, यो मेला ग्राउन्डसितको सम्बन्धको बारेमा पहिला अलिकति कुरा गरौँ। मेला ग्राउन्डको सम्बन्धमा कुरा गरौँ भने अब यही मेला ग्राउन्डले जस्तै उर्गेन लामा मिनी अहिले जब सबैले चिन्छ यहीको मेला ग्राउन्डले बनाइदिएको हो है। म यहाँ स्कुल पहिला एसियोमा खेल्थेँ, अन्त खेल्दा खेल्दै म सानै उमेर भनौँ न 7-8 पढ्दा मलाई त बाहिरबाट मगाउनु थाल्यो, सिक्किम कहाँबाट मगाउनु थाल्यो होइन। त्यहाँदेखि क्लास 10 सकेपछि मलाई सिधा म यहाँ कुनै कालेबुङ क्लबमा खेलिनँ, सिधा भुटान राजाले बोलाएर भुटानको नेसनल टिममा खेल्न थालेँ है। त्यो भुटान नेसनल टिममा खेल्दा सानो भए भनौँ न क्लास 10 सकेर, त्यहाँदेखि खेल्दा खेल्दै म यता कलकत्ताबाट पनि भारतीय सङ्घहरूले बोलायो, मोहम्मद स्पोर्टिङमा गएँ 82 होइन। त्यसले गर्दा अब मेला ग्राउन्डको सम्बन्धी भन्दा त अब यो मेरो ग्राउन्ड चाहिँ मेरो लागि चाहिँ मन्दिरै हो होइन। किनभने यो कालेबुङ स्पोर्ट्स म जब प्रेसिडेन्ट थिएँ यो अहिले जुन चाहिँ यो तपाईँले अगाडि देख्नुहुँदैछ यो ग्यालेरी यो छतहरू सब मेरो ठाउँमा बनाएको, किनभने यहाँ नानीहरूलाई एकदमै पानी पर्दा बिजोक हुन्थ्यो, त्यसले गर्दा म दाइले नै यो बनाउनु लागेको। त्यसले गर्दा अहिले कालेबुङको स्टुडेन्टहरूलाई धेरै फाइदा छ, पानी पर्दा के हुँदैन। त्यसले गर्दा मेला ग्राउन्डको सम्बन्ध तपाईँलाई म सबै भनिहालेँ। ठिकै छ, होइन मेला ग्राउन्डसित तपाईँको सम्बन्धको बारेमा मैले सोध्दै थिएँ कि यो तपाईँले नि तपाईँहरूकोले खेल्नुभएको त तपाईँ हामीले नाम मात्रै तपाईँको सुनेको होइन, हामीले खेल त देखेनौँ, यो अनुभवहरू भनिदिनुहोस् न यहाँनिर मेला ग्राउन्डमा खेलेको अथवा अरूतिर खेलेकोहरू, तपाईँको जीवनमा धेरै अनुभवहरू होला, अहिले के सम्झिरहनु भएको छ? अब यस्तो छ, मेला ग्राउन्डमा खेल्नु यस्तो मजा जस्तै हामी एसियोमा खेल्दाखेरि अरू केही होइन, एउटा कालो सेतो बल लिएर त्यो गान्धी गेटमा निस्किँदाखेरि जुन स्कुलको नानी साथीहरूले क्ल्याप गर्थ्यो नि त्यो आधा जोस त त्यहीँबाट आइहाल्थ्यो हामीलाई। त्यसले गर्दाखेरि अब मेला ग्राउन्डमा खेल्नु त अब भनौँ भने धेरै प्लेयरहरू कालेबुङको उहिलेको प्लेयरहरूले 15 अगस्त खेल्नु पाएको छैन। 15 अगस्त खेल्नु भनेको एकदमै भयङ्कर इम्पोर्टेन्ट हो यहाँ कतिजना प्लेयरहरूले 15 अगस्त त खेलेको पनि छैन। त्यसले गर्दा अब 15 अगस्त अब तपाईँलाई याद छ कालेबुङको 15 अगस्त जस्तै जनवरी 26 दिल्लीमा हुन्छ, त्यस्तै अब इन्डियामा इन्डिपेन्डेन्स डे चाहिँ कालेबुङको चाहिँ भयङ्कर मान्छ। अहिले पो चारैपट्टि हुन्छ, टिस्टामा पनि हुन्छ, गान्तोकमा हुन्छ, सबैतिर हुन्छ। पहिला त्यस्तो कालेबुङ मात्रै हुन्थ्यो, त्यसलाई बाहिर बाहिरबाट मान्छेहरू आउँथ्यो, बाटोमै सुत्थ्यो, अन्त यहाँको लोकल नानीहरू रातभरि गोली खेल्थ्यो यो सिट अकुपाई गरेर नै। त्यहाँदेखि बिहान भएर चाहिँ बाबाआमाहरू आउँथ्यो, त्यस्तो कालेबुङको जोस चाहिँ त्यस्तो थियो क्या यहाँको मान्छेको। अहिले पो हेर्नुहोस् क्राउड हेर्नुहोस्, लिगमा पनि अस्ति हेर्नुहोस् कस्तो क्राउड छ, अटोमेटिक किनभने हार्ट अफ द टाउनमा छ ग्राउन्डमा हो। त्यसले गर्दा जस्तै खेल्नेलाई पनि किनभने अडियन्स त चाहिन्छ नि, अडियन्स बिना खेल्नेलाई त्यति इन्ट्रेस्ट हुँदैन। त्यसले गर्दा अटोमेटिक कालेबुङमा चाहिँ खेल्नु चाहिँ बाहिरको प्लेयरले पनि मन पराउँछ होइन, यो कालेबुङ ग्राउन्डै त्यस्तो छ। कुनै यस्तो खेल सम्झिनुहोस् त जीवनको जो चाहिँ तपाईँ अझ पनि सम्झिनुहुन्छ, मैले खेलेँ मैले गरेँ भन्ने खालको खेलहरू सम्झिनु पर्दा कुन खेलहरू सम्झिनुहुन्छ, त्यो घटनाहरू भनिदिनुहोस् न त कस्तो थियो? हामी भुटान टिमबाट गुवाहाटी खेल्नु गएको थियौँ बर्दुली ट्रफी खेल्दाखेरि हामीलाई त्यहाँ एकदमै कोरियाको टिम भन्थ्यो, एकदम फेमस भइसकेको थियो होइन। अन्त त्यहाँ गोली फुटबल म्याच सकेपछि त्यो नेहरू स्टेडियममा त्यहाँ मिनिस्टरको छोरी दुईजना छोरी आएर दुईपट्टि हात छ मात्र मलाई होटलसम्म पुऱ्याइदियो, अन्त पेपरमा पनि क्या डार्लिङ अफ द क्राउड उर्गेन लामा भने त्यो पेप न्युज पेपरमा निस्किन्थ्यो क्या, त्यो अब उहिलेको सम्झना हो त्यो।
को हुन्थ्यो तपाईँको समकालीन त्यति बेलाको खेलाडीहरू को को अब जस्तै कालेबुङको भन्यौँ भने पनि अब यहाँबाट योगेन गजमेर भन्ने थियो साथी है अब अभय गुरुङ दार्जिलिङको विक्रम पाखरिन दार्जिलिङको अब खडे बस्नेत होइन नाम भनेको राजु राई गोलकिपर जो बित्नु भयो उहाँ होइन त्यसले गर्दा अब त्यति याद हुँदैन नामहरू त्यति र पनि अब खेल्नु चाहिँ अब टुर्नामेन्ट चाहिँ पुरा डिसिएम डुरान फेडरेसन कपहरू बर्दोली गुवाहाटी बर्दोली इन्भिटेसन कप सिलङ पुरा खेल्यौँ घुम्यौँ होइन त्यसले गर्दा अब यहाँ अहिले पनि मलाई चाहिँ के भने अरू केही नै भने गोली हेर्नु पायो भने मलाई एउटा आनन्द लाग्छ गोली हेर्नु पायो भने आनन्द लाग्छ अहिलेको युवा पुस्ताले खेलिरहेको जुन गोली छ होइन युवा पुस्ताहरूमा कस्तो सम्भावना देख्नुहुन्छ तपाईँहरूको समयमा कस्तो थियो अहिलेको समयमा युवा पुस्ताले खेलिरहेको गोली उनीहरूले अगाडि बढ्न सक्ने सम्भावनाहरू छ कि छैन कसरी हेर्नु भएको छ यस्तो हुन्छ पहिला हाम्रो टाइममा त कोच भन्ने पनि थिएन हामी आफ्नै बलबुताले खेल्यौँ होइन अहिले यति साह्रो एकाडेमीहरू खोलेर यति एडभान्टेज छ अब फुटबलमा अहिले पैसा पनि पुरा छ नट अन्ली फुटबल स्पोर्ट्समा कुनै पनि स्पोर्ट्समा इन्डियामा पैसा पुरा पैसा छ र म त प्यारेन्ट्सहरूलाई भन्छु बाबा आमाहरूलाई नि आउनुहोस् तपाईँले नानीहरूलाई पठाउनुहोस् है गाइड गर्नुहोस् अन्त जति स्पोर्ट्स कुनै पनि स्पोर्ट्समा प्यारेन्ट्सले गाइड गरेको चाहिँ अटोमेटिक डिसिप्लिन आउँछ होइन अहिलेको नानीहरू अब अहिले आइएसएल निस्क्यो होइन आई लिग भन्छ हेर्नुहोस् अहिले नर्थ इस्टको केटाहरू हेर्नुहोस् अनि मणिपुर नागाल्यान्डको आमामामा यिनीहरूको त इन्डिया टिम बनाएको हुन्छ त्यति नै हाम्रो हिलको पनि एकदम पोटेन्सियल छ तर यति हो अब डिसिप्लिन हो मेन कुरो हो डिसिप्लिन डिसिप्लिन चाहिँ अब एकदमै इम्पोर्टेन्ट हो फुटबल एनी स्पोर्ट्समा त्यो चाहिँ अब आफूले नानीहरूले याद गर्नुपर्छ है तपाईँ एकजना नामी फुटबलर त्यस समयको होइन तपाईँ आफ्नो जीवनमा कसलाई प्रेरणाको स्रोत मान्नुहुन्छ कोबाट तपाईँ इन्सपायर हुनुहुन्थ्यो अहिले पनि तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय फुटबलहरूमा चासो राख्नुहुन्छ कि राख्नु हुँदैन कस्तो छ यस्तो हो हाम्रो टाइममा अब जेरीबासी हाम्रो कालेबुङको एज अ इन्डिया प्लेयर उसले एसियन गेम खेलेको हो उहाँबाट प्रेरणा यति पाएको मैले बहुत पाएको उहाँले नै मलाई धेरै कोचिङ पनि गर गाइड पनि गर्नुभयो है उहाँ जेरीबासी भयो अनि अर्को छ दार्जिलिङको अभय गुरुङ भन्ने उहाँ एकदमै राम्रो प्लेयर हो उहाँले त इन्डिया खेलेर तर जेरीबासी चाहिँ एसियन गेममा ब्रोन्ज मेडल पनि पाएको 70 उहाँकोबाट चाहिँ मैले पुरा प्रेरणा पाएको एकदमै मेरो अब मेन आइडल नै जेरीबासी हो तपाईँको जीवनमा नि यो फुटबल खेल्दै गराएको घटनाहरू सम्झिनु पर्दा कुन कुन घटनाहरू विशेष लाग्छ क्या अहिले सम्झिँदा पनि नि अघि एउटा खोक त हामीले कुरा गऱ्यौँ अब यस्तो त पुरा छ जस्तै काठमाडौँमा अगेन्स्ट जर्मनसँग खेल्दाखेरि जर्मनको 6 फुटे 6.5 फुटे प्लेयरहरू तर 15 मिनट खेल्दा उनीहरूको कोचले चाहिँ मसँग मेन टु मेन बस भन्यो झन्डै 6 फुटभन्दा अग्लो थियो त्यो चाहिँ मसँग म जहाँ गएँ ती जहाँ म सँगसँगै कोही कोही बेला त म त मलाई त यसरी हेर्थ्यो म त यसरी हेर्नुपर्ने माथि हेर्नुपर्ने कोही कोही बेला म सट्टै ड्रिब्लिङ गरेर ऊ कुदेर यता सेन्टरतिर जान्थेँ मलाई खोज्थ्यो क्या यस्तो यस्तो खोजेर ऊ पनि कुद्दै गन्द्रङ गन्द्रङ गन्द कुद्दै मसँगै कि तर पनि लास्टमा हामीले एक गोल जित्यो त्यो गोल पनि मैले नै गर्थेँ अहिले नि हामीले अहिलेको फुटबलको कुरा गर्दैथ्यौँ युवाहरूमा विभिन्न अपर्च्युनिटीहरू छ तर पनि अब हामीले भनेको जस्तो नेसनल लेभलहरूसम्ममा एक दुईजना मात्रै पुर्याउन सकिरहेको अवस्था छ हामी कहाँ चुकिरहेको हो जस्तो लाग्छ ए यस्तो खास अब हाम्रो मान्छेको नानीहरूको चाहिँ के छ भने उनीहरूलाई इन्डिया खेल्छु भन्ने त्यो सोचै गर्दैन ठुलो क्लबमा खेल्छु र योपालि चाहिँ पेदुङ जानुपर्छ है यता होला मल्लीमा प्राइज मनी पुरा छ अरे अब त्यो सोचै मुनि राख्यो भने त त्यो माथि हाई लेभल त पुग्नै सक्दैन जब हाई लेभल सम्झ्यो भने त्यो मुनिको त त्यसै खेलिहाल्छ नि टार्गेट चाहिँ राख्नु पऱ्यो गोल एउटा राख्नु पऱ्यो म यहाँ खेल्छु भन्ने त्यो राख्यो भने चाहिँ अहिलेको नानीहरूले त्यहाँदेखि माथि चढ्नु सक्छ तर यो होइन कि पेदुङ खेल्नुपर्छ टिस्टा खेल्नुपर्छ मल्ली खेल्नुपर्छ सानो सानो सोच राख्नु हुँदैन ठुलो सोच राख्यो भने अवश्य पुग्छ अहिलेको जमानामा
यो क्लबहरुको पनि त्यस्तै भूमिका हुन्छ होला अहिले क्लबहरुमा पनि विभिन्न यो राजनीति पसिराखेको भन्ने कुराहरु आइराछ हैन अब राजनीति सँग नै सम्बन्धित भएर गरिराछ क्लबहरु निष्पक्ष नभएको भन्ने कुराहरु कालिम्पोङमा पनि धेरै अगाडिदेखि उठिराखेको खासमा क्लबहरु कसरी सञ्चालन हुनुपर्छ यहाँको एडमिनिस्ट्रेसनले क्लबलाई कसरी सहयोग पुग्नुपर्छ कसरी चाहिँ यहाँको फुटबलको चाहिँ विकास गर्न सक्छ होला जस्तो लाग्छ हैन अब यस्तो हुन्छ राजनीति भनेको रो माथिबाट हुनुपर्छ तर उनीहरूले फाइनान्सियली सपोर्ट दिनुपर्छ नट इन्भल्भ स्पोर्ट्समा इन्भल्भ हुनै हुँदैन कुनै पनि क्लब है संस्था जस्तै कालेबुङ स्पोर्ट्स एसोसिएसन छ उहाँहरूलाई पैसा दियो मजाले दियो उहाँहरूले अर्गनाइज गर्छ यो होइन कि उनीहरू भित्र पसेर उनीहरूले नै एसोसिएसन चलाउँछु भन्ने गरे पनि त्यो माथि पुग्न सक्दैन त्यसरी होइन डल्लै जिम्मा दिनुपर्छ स्पोर्ट्सलाई पुरै माने त्यो माथिबाट छाता चाहिँ उड्नु पऱ्यो फाइनेन्सियल सपोर्ट त मेन हो पैसा छैन केही पनि हुँदैन पैसा छैन भने केही हुँदैन त्यसले गर्दा फाइनेन्स सपोर्ट गर्नु पऱ्यो त्यसले गर्दा क्लब पनि माथि उठ्छ एसोसिएसनहरू माथि उठ्छ यो आजको युवा पुस्तालाई होइन तपाईँले भन्नुपर्ने कुरा अथवा के लागेको छ माने तपाईँले आजको युवा पुस्ताबाट साँचेको सपना के हो देखेको सपना के हो तपाईँ के आशा गर्नुहुन्छ होइन अहिले जुन चाहिँ अब इन्डियामा फेसिलिटी छ अब उनीहरूले सो सानोदेखि नै अब यहाँ म यहाँ एसोसिएसनलाई भन्छु मिनीको टुर्नामेन्ट गर्छ ओके मिनीको नकआउट नगर लिग म्याच गराउ किनभने मिनीको नकआउट गराउँदा त के हुन्छ भने कतिजना रिजर्भ हुन्छ होइन नानीहरू कोही बाबुआमा बाजे मामाहरूसँग आउँछ त्यो कोहीले बुट पनि लाउनु पाउँदैन ओभर भइहाल्छ होइन यदि लिग गऱ्यो भने पाँचवटा छवटा म्याच खेल्नु पाउँछ त्यसो गर्दा उसको बाजेले पनि देख्छ अरे मेरो नाति त राम्रो खेल्दो रहेछ उसले बाजेले पनि बुट ल्याइदिन्छ त्यो चाहिँ अब मेन कुरो चाहिँ त्यो मिनीको अन्डर 14 यो टुर्नामेन्ट इम्पोर्टेन्ट छ यो सिनियर म्याच त्यति इम्पोर्टेन्ट होइन खेलाउनु पर्छ किनभने त्यो म्याच पनि हेर्नु पऱ्यो नानीहरूले तर ध्यान दिनु पऱ्यो अन्डर 14 अन्डर 16लाई जति ध्यान दियो सो द्याट त्यहाँ 4-5% रिजल्ट पाइहाल्छ त्यसको चाहिँ अन्त अहिले गर्दै छ एकाडेमीहरू छ म चाहिँ उनीहरूलाई भन्छु कोचेसहरूलाई भन्छु यस्तो यस्तो गाइड गर्छु होइन किन अब त अब 70 पुग्न आँटीहरू त्यति सकिँदैन पनि तर गाइड चाहिँ गर्छु जुनियर क्लबलाई राम्रो लाग्छ स्पोर्ट्समा चाहिँ मलाई एकदम मनपर्छ अन्तिममा नि अन्तिममा नि अब कुनै समय तपाईँ यसरी मेला ग्राउन्डमा यहाँ खेल्नुहुन्थ्यो होइन आज दर्शक भएर तपाईँ हेरिरहनु भएको छ यो अनुभव कस्तो हुँदो रहेछ अरे यस्तो हुन्छ अनुभव त के भन्नु हो अब अहिले पनि अब इच्छा लाग्छ मनमा खेल्ने तर अब त्यो जिउले नै हुँदैन होइन त्यही कारण म चाहिँ अहिलेको प्यारेन्ट्सलाई म त्यही भन्छु तपाईँहरूले सपोर्ट दिनुहोस् नानीहरूलाई एकजना आउनुहोस् प्यारेन्ट्स आउनुहोस् नानीसँग आउनुहोस् होइन त्यसले गर्दा नानीहरू पनि डिसिप्लिन बस्छ होइन त्यसले गर्दा म भन्छु त्यो प्यारेन्ट्सलाई म एकदम इम्पोर्टेन्ट दिन्छु हुन्छ थ्याङ्क यू सो मच समय दिनुभयो थ्याङ्क यू भेरी मच अहिले हामीले कुराकानी गरिरहेका थियौँ कालेबुङका कुनै समयका चर्चित फुटबलर मिनी उर्फ उर्गेन लामा जो कालेबुङको नाम सुनाम गर्ने एकजना नामी फुटबलर हुन् उनी आज दर्शक दीर्घामा बसेर मेला ग्राउन्डमा फुटबल खेलिरहेका छन् कुनै समय मेला ग्राउन्डमा उनी आफै एकजना चर्चित फुटबलरको रूपमा फुटबल खेल्ने गर्थे भने आज दर्शक दीर्घामा बसेर फुटबल हेरिरहँदाको उनको अनुभव र उनले आजका युवा फुटबलरहरूबाट राखेका आशाहरू सम्बन्धी पनि हामीले यो छोटो कुराकानी गऱ्यौँ फुटबल हेर्दा हेर्दै आगामी दिनमा पनि हामी यस्तै कुराकानीहरू लिएर आउनेछौँ हेर्दै गर्नु होला खोज खबर